2082 साल असार 14 गते मदन भण्डारीको 17औं जन्मजयन्ती थियो। त्यसैको उपलक्ष्यमा आयोजित कार्यक्रममा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्टेजमा सँगै थिए। कार्यक्रमको पहिलो वक्ताको रूपमा बोलेका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्पिच सकिने बेलामा यस्तो अभिव्यक्ति दिए। पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छ। उहिलेदेखि सुन्दै आएकै। उक्त कार्यक्रममा भण्डारी अन्तिममा बोल्नेवाला थिइन्, तर ओलीले उहाँको कुरा त सुनिरहेकै हो, म अन्तिमसम्म बसेर उहाँको कुरा सुन्न भ्याउँदिनँ भन्दै आफ्नो स्पिच सकेर कार्यक्रमबाट बिदा भए र स्पेन यात्राको लागि एयरपोर्ट हानिए। उनको यो क्रियाकलापभित्र एउटा गम्भीर सन्देश लुकेको थियो। अब मैले अन्तिम विचार राखिसकेँ, यस विषयमा म अरूको कुरालाई बालै दिन्न, किनकि म भन्दा माथि कोही छैन र हुन पनि दिन्न भन्ने सन्देश ओलीले त्यहीँबाट दिन खोज्दै थिए। ओलीको त्यो खाले क्रियाकलाप अनि त्यो पोलिटिकल सन्देश पश्चात धेरैजना निराश भए, कति त रिसाए पनि, अनि सबैको ध्यान विद्यादेवी भण्डारीतिर तिर्सियो। कार्यक्रममा अन्तिममा बोलेकी मदन भण्डारी पत्नी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो स्पिचको बीचमा एउटा घोषणा गरिन्। नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। उनको यो घोषणा पश्चात हलमा निकै बेर ताली बज्यो, किनकि विद्यादेवी भण्डारीले फेरि एमाले प्रवेश गर्दै म कसैको सुन्दिन भन्ने ओलीलाई अब म पनि चुप लागेर बस्दिन भन्ने सन्देश दिँदै थिइन्। सक्रिय राजनीतिमा आउने उनको त्यो घोषणा पश्चात उनी देशको प्रथम महिला प्रधानमन्त्री नै बन्ने सम्मका हल्लाहरू सुरु भइसकेका छन्। अब त्यो त के होला, समयले नै देखाउला, तर कहिले पूर्व राजा फेरि राजा बन्छु भन्ने इच्छा देखाउने त कहिले राष्ट्रपति बनेको व्यक्ति प्रधानमन्त्री बन्न खोज्ने। आखिर यस्तो अवस्थामा हाम्रो देश कसरी पुग्यो त? राजाको मुभको बारेमा त हामीले यो भिडियोमा चर्चा गरिसकेकै थियौँ। अब पूर्व राष्ट्रपतिको मुभ चाहिँ के हुन्छ होला त? आउनुहोस् आजको इनडेप्थ स्टोरीमा जान्ने कोसिस गरौँ। व्हाट इज विद्यादेवी भण्डारी कुकिङ? इन्गेजमेन्ट अस्ति भइसक्यो, अब यो आज लेङ्गा लिएर के पूजा गर्ने हो र मैले तपाईँको सामान क्यान्सल भयो साउजी। अब डेलिभरी कम्पनीले 3 दिनमा पुऱ्याइदिन्छु भनेकै थियो, 6 दिन लगाइदियो। हेर्नु न, मैले यतैबाट सामान लिइसकेँ, तपाईँको सामान चाहिँदैन। अब अगाडि बढ्नु पहिला यदि तपाईँको पनि अनलाइन बिजनेस छ र यस्तै समस्या भोग्दै हुनुहुन्छ भने पठाउ नेपालले डेलिभरी ग्यारेन्टी क्याम्पेन ल्याएको छ। अधिकांश अनलाइन सेलरहरूले समयमै डेलिभरी गर्न नसक्दा डेलिभरी क्यान्सल हुने समस्या भोग्दै आएका छन्। यस्तो केसमा पठाउले तपाईँको डेलिभरीको ग्यारेन्टी गरिदिन्छ। डेलिभरी ढिलो भएकै कारणले अर्डर क्यान्सल भयो भने सामानको मूल्य बराबरकै कम्पन्सेसन पठाउले बेहोर्छ। र त्यो बाहेक पनि नयाँ मर्चेन्ट्सहरूको लागि रजिस्टर गरेको 7 दिनसम्म 100वटा अर्डर फ्री छ। सो तपाईँ पनि डेलिभरी ढिलो भएर अर्डर क्यान्सलेसनको समस्या भोग्दै हुनुहुन्छ भने तलको लिङ्कबाट आजै रजिस्टर गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। 90 को दशक, बर्लिनको पर्खाल ढलेको थियो। सोभियत सङ्घ विघटनको सङ्घारमा थियो अनि विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा थियो। ठिक यही बेला नेपालको वामपन्थी आन्दोलनमा एकजना नेताको उदय भयो, मदन भण्डारी। उनले एउटा यस्तो विचार अघि सारे जसले विश्वभरका कम्युनिस्टहरूलाई चकित बनायो। त्यो थियो ज यानि कि जनताको बहुदलीय जनवाद। मार्क्सवादको जगमा तर लोकतन्त्रको खुल्ला आकाशमुनि प्रतिस्पर्धा गर्ने सिद्धान्त। भण्डारीको तर्क थियो कि कम्युनिस्टहरूले बन्दुकको नालबाट होइन, जनताको भोटबाट शासन गर्नुपर्छ। उनी भन्थे पार्टीभित्र फरक मतको सम्मान हुनुपर्छ, नेतृत्व सामूहिक हुनुपर्छ र शक्ति पृथकीकरण, कानुनी राज्य र मानव अधिकारको पूर्ण सम्मान हुनुपर्छ। यो विचारले त्यसबेला एमाले र मदन भण्डारी दुवैलाई रातारात लोकप्रिय बनाइदियो। मदन जनताका भावनालाई कदर गरेर जनताका हक हितका कुरा गर्थे। त्यसैले पनि मानिसहरू मदन भण्डारीको भाषण सुन्न 100 किलोमिटरसम्म ट्राभल गरेर आउँथे। यतिसम्म कि कतिले त उनका भाषणका क्यासेटहरू नै किनेर पनि सुन्ने गर्थे। तर विक्रमसम्म 2050 साल ज्येष्ठ 3 गते दासढुङ्गामा रहस्यमय तरिकाले मदन भण्डारीको मृत्यु भयो। अब मदन भण्डारी त्यसरी अस्ताएसँगै नेपाली राजनीतिमा 2 जना व्यक्तिहरूको उदय भयो, केपी शर्मा ओली र विद्यादेवी पाण्डे भण्डारी।
मदन भण्डारीको मृत्यु अघिसम्म केपी शर्मा ओलीको नेपाली राजनीति र नेकपा एमाले भित्र न त कुनै बलियो आधार नै थियो न त पद नै। यता विद्यादेवी भण्डारी भने विद्यार्थी राजनीतिमा सक्रिय नै थिइन्, तर मदनसँगको विवाह पश्चात त्यो सक्रियता घट्दै गएको थियो। मदन राजनीति गर्ने अनि विद्या चाहिँ घर चलाउने। अझ ओलीकै कुरा गर्ने हो भने त ओली मदन भण्डारी जीवित हुँदासम्म उनको ठुलो विरोधी नै थिए। तर फेरि जब मदन भण्डारीको रहस्यमय तरिकाले मृत्यु हुन्छ तब आफ्नो परिवारको सदस्य नै गुमाए जसरी केपी ओली मदनको पक्षमा उभिन्छन् र एमालेबाट एक सदस्य यानि कि आफू मात्र एकजना मात्र सदस्य हुने गरेको छानबिन समिति बनाएर मदन भण्डारीको मृत्युको छानबिनमा खटिन्छन्। यसले गर्दा विद्या र ओलीको निकटता पनि बढ्दै जान्छ अनि राजनीतिमा दुवैको सक्रियता पनि बढ्दै जान्छ। मदन भण्डारीको निधन पछाडि रिक्त पदको लागि भएको 2050 सालको उपनिर्वाचनमा पार्टीले विद्यालाई नै अगाडि सार्छ। उनको आफ्नो राजनीतिक पृष्ठभूमि, मदनसँग जोडिएको नातो र अब त सहानुभूतिकै कारण पनि उनले उक्त उपनिर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता कृष्णप्रसाद भट्टराईलाई पराजित गर्दै सांसद बन्छिन्। अनि यता ओली चाहिँ 2051 सालको एमालेको सरकारमा माधव कुमार नेपालको सहायताले गृहमन्त्री नै बन्छन्। त्यति बेला केपी ओली र माधव नेपाल निकै बेस्टी थिए, यतिसम्म कि उनीहरू एउटै प्लेनमा सँगै यात्रा गर्दैनथे। दुईजना नेता मध्ये एकजनालाई केही भइहाले अर्कोले पार्टी चलाउनुपर्छ भन्ने उनीहरूको बुझाइ थियो। अब अहिले त केपी ओली र माधव नेपालको मित्रता कता पुग्यो यहाँहरूलाई थाहा छँदैछ। तर जे होस् मदन भण्डारीको मृत्यु पश्चात केपी ओली र विद्यादेवीको राजनीतिक सक्रियता बढ्दै जान्छ, उनीहरूले पोलिटिकल हाइट बढाउँदै जान्छन्। पार्टीलाई जब जब मदन भण्डारीको आवश्यकता पर्छ तब पार्टीले विद्यालाई नै अगाडि सार्न थाल्छ। कहिले पार्टीमा दुईजना बीच पदको विवाद हुँदा उनलाई अगाडि सारेर अखिल नेपाल महिला सङ्घको अध्यक्ष बनाइयो त कहिले रक्षा मन्त्री बनाइयो। यता ओली पनि बिस्तारै राजनीतिका चतुर खेलाडी बन्दै जान्छन्। आफू स्थापित हुन जहिले जोसँग पनि मिल्न सक्थे र जहिले जसलाई पनि धोका दिन सक्थे। उनले बिस्तारै आफूलाई चुनौती दिने वामदेव गौतम, झलनाथ खनाल अनि माधव नेपाललाई बिस्तारै आफ्नो बाटोबाट हटाउँदै गए। अनि 2071 सालमा भएको पार्टीको 9औं महाधिवेशनमा 44 मतले माधव कुमार नेपाललाई पराजित गर्दै ओली एमालेको अध्यक्षमा निर्वाचित भए। त्यसै त विगत 11 वर्षदेखि पार्टी अध्यक्ष उनी नै छन्। यसबीचमा उनी 3 पटक देशको प्रधानमन्त्री पनि भए र अहिले पनि प्रधानमन्त्री नै छन्। 2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। त्यसको केही हप्ता पछाडि सुशील कोइरालाको कांग्रेस नेतृत्वको सरकार हटेर केपी शर्मा ओली नेतृत्वमा नयाँ गठबन्धन बन्यो। ओलीकै सिफारिसमा राष्ट्रपतिमा विद्यादेवी भण्डारीलाई अगाडि सारियो अनि नेपाली कांग्रेसका उम्मेद्वार कुलबहादुर गुरुङलाई पराजित गर्दै विद्यादेवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति बनिन्। विद्या भण्डारीले राजनीतिमा जुन उचाइ प्राप्त गरिन् त्यो नेपालको कुनै महिलाले पाएकै छैन। राजनीतिक रूपमा साहना प्रधान एउटा उचाइमा थिइन्, तर पद्य दृष्टिकोणले विद्याले नै माथिल्लो खुड्किला चढिन् अनि देशको पहिलो महिला राष्ट्रपति बनिन्। तर उनको राष्ट्रपति काल भने विवाद रहित हुन सकेन अनि जे जति विवादहरू भएका छन् तीमध्ये अधिकांश विवाद चाहिँ ओली प्रधानमन्त्री भएकै बेला भएका छन्। ओलीले विद्यालाई रबर स्ट्याम्पको रूपमा पटक पटक प्रयोग गरे भन्ने आरोप लाग्दै आएको छ। जब 2074 मा प्रधानमन्त्री पदमा केपी ओली पुनः चुनिए त्यति बेला उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नै शपथ ग्रहण गराउँदै थिइन्। त्यही क्रममा ओलीले विद्याले शपथ ग्रहणको पेपरमा राखेको एउटा शब्दलाई त्यो पर्दैन भनेर उच्चारण नै गरिदिएनन्। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। हामीले सुरुमै भने जस्तो ओली आफ्नो कार्यहरूबाट राजनीतिक सन्देश दिन एकदमै सिपालु छन्। त्यो कदमबाट पनि उनले त्यति बेला एउटा प्रमुख सन्देश दिँदै थिए, तिमी राष्ट्रपति होलाऊ तर म नै सर्वश्रेष्ठ हुँ, म तिमीले भनेको सुन्दिन र टेर्दिन, किनकि यो व्यवस्थामा राष्ट्रपतिले प्रधानमन्त्रीले भने जसो गर्नुपर्छ। अब शपथ ग्रहण गर्दा यही पोलिटिकल सन्देश दिएका ओलीले विद्यालाई आफ्नो कार्यकाल भरि नै पपेट जसरी प्रयोग गरिरहे। यही कारणले ओलीले दुई पटक संसद विघटन गर्दा पनि विद्यादेवी भण्डारीले बिना कुनै सङ्कोच उक्त विघटनलाई साधार गरिदिन्छन्, ओलीको रबर स्ट्याम्प बनिदिइरहन्छन्। तर ओलीले जसो जसो भन्यो त्यसै त्यसै गर्न तयार भइरहेकी विद्यादेवी भण्डारी अहिले आएर तिनै ओलीको विपक्षी धारमा किन उभिएकी थिइन् त? किन उनलाई अब प्रधानमन्त्रीकै रूपमा ब्रान्डिङ गरिँदैछ त? यसको कारण बुझ्नलाई हामी ओली एमाले अध्यक्षमा निर्वाचित भए पश्चातका घटनाहरू निहाल्दै आउनुपर्ने हुन्छ। 2071 सालमा 9औं महाधिवेशन हुनु अगाडि नै
एमाले संसदीय दलको चुनाव भएको थियो। 2070 माघमा भएको संसदीय दलको निर्वाचनमा झलनाथ खनाललाई 23 मतले हराउँदै ओली संसदीय दलको नेता चुनिएका थिए। त्यस पछाडि एमाले संसदीय दलमा अहिलेसम्म पनि निर्वाचन भएको छैन। 2074 र 2079 को निर्वाचनपछि ओलीले आफूलाई कुनै चुनाव बिना नै दलको नेता घोषणा गर्दै आएका छन्। संसदीय दलको नेता भनेको त्यो पार्टीबाट जितेका सांसदहरूको लिडर हो। प्राय पार्टीले प्रधानमन्त्री पद पाउँदा संसदीय दलको नेतालाई नै अगाडि सार्छ। सो यो विषयको प्रतिस्पर्धाका निम्ति लगभग अरूलाई ओलीले ढोका लगाइदिएका छन्। अब यसरी जब उनी पार्टी र सरकारको नेतृत्वमा पुगे उनीमाथि शक्ति केन्द्रीकरण गरेको आरोप लाग्न थाल्यो। पार्टीको निर्णय प्रक्रिया सामूहिक छलफलबाट टाढिँदै गयो र बालकोटको बन्द कोठामा सीमित हुन थाल्यो। भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, घनश्याम भुषाल जस्ता नेताहरूले फरक मत राख्दा उनीहरूलाई निरन्तर किराएर लगाइयो। 10 बुँदे सहमति गरेर पार्टीमा बसेका नेताहरूलाई जिम्मेवारी विहीन बनाइयो। यही बीचमा अर्को एउटा घटना पनि घट्यो। भाडभटेनीका मालिक मिन बहादुर गुरुङबाट एमाले जग्गा दान लिएको विषयको विरोधमा बोल्दा भीम रावललाई पार्टीले निकाल्यो। भीम रावल तिनै व्यक्ति हुन् जसले अघिल्लो महाधिवेशनमा ओलीसँग चुनावमा भिड्ने आँट गरेका थिए। अब ओलीका यस्ता कदमहरूले पार्टीभित्र वान मेन कल्चर मौलाएको र आलोचनात्मक चेतलाई दबाउन खोजेको आरोपलाई झन बलियो बनाइदियो। डिसिजन मेकिङमा त ओलीकै एकछत्र राज छँदै थियो। त्यो बाहेक पनि ओली र समग्र पार्टीले नै इलेक्सन भन्दा पनि सिलेक्सनको नीतिलाई अपनाउन थाल्यो। एमालेमा 23 वटा जनसङ्गठन छन्। गत फागुन यता अवधि पुगेका 16 वटा भातृ सङ्गठनको महाधिवेशन थियो। तीमध्ये 3 वटा भातृ सङ्गठनमा मात्र चुनाव मार्फत नेतृत्व चयन गरियो। बाँकी 13 वटा भातृ सङ्गठनमा नेताहरूले आफ्ना अनुकूलका मान्छेलाई छानी छानी पद दिए अनि बाँकी प्रतिनिधिहरूले टुलुटुरु हेरेर ताली बजाए। यी सबै घटनाहरूले मदन भण्डारीले अघि सारेको र एमालेलाई नै चिनाएको नीति जनताको बहुदलीय जनवाद एउटा कुनामा थन्किएर बसेको थियो। पार्टीभित्र लोकतन्त्र लगभग सकिएको थियो। यसरी जब प्रधानमन्त्रीकै पार्टीभित्र लोकतन्त्र प्र्याक्टिस हुँदैन तब त्यसको असर समग्र देशमै देखिन्छ। ओलीकै शासनकालमा मान्छेको अभिव्यक्ति स्वतन्त्रलाई खोज्ने गरी सामाजिक सञ्जाल विधेयक सदनमा पेश गरियो। भ्रष्टाचारको फाइलहरू खोल्ने विषयमा हतम्याद लगाइयो अनि सामाजिक सञ्जालमा लेख्ने बोल्नेहरूलाई समाउन थालियो। अझ त अझ इभन केरा गणतन्त्रको अर्थै नबुझी यो टी सर्टलाई पनि ब्यान्ड गरियो। हामी जस्ता इन्डिभिजुअल कन्टेन्ट क्रिएटरका लागि त ओलीको शासनकालमा यतिसम्म दुःख दिन्छ कि त्यसको केही हिस्साहरू त हामीले हाम्रा भिडियोजहरूमा या अन्य पोडकास्टहरूमा बेला बेला सुनाउँदै आएका छौँ। तर हामीले जति बोले पनि, चिच्याए पनि, हारगुहार गरे पनि जबसम्म ओलीलाई आफ्नै पार्टीकाले ताली पिटिरहन्छन्, जबसम्म बा भनिरहन्छन्, तबसम्म ओली इन द कम्पनीको तानाशाही प्रविधि चलि नै रहन्छ। यो नेतृत्वको अटोक्रेसीलाई यदि कसैले रोक्न सक्थ्यो भने हामीले होइन, त्यो पार्टीकै कार्यकर्ताहरूले नै हो। बालाई ल्याउने काम छोराहरूले नै गर्नुपर्ने हो। यसरी समयसँगै पार्टीभित्र बिस्तारै दुईटा पंक्ति देखिँदै गयो, एउटा झोलेहरू र अर्को विद्रोहीहरू। झोलेहरूले ओलीले म झोले हुँ भन्दै पोस्ट हालेपछि दिमागको चुकुल बन्द गर्छन् अनि आफू पनि झोले हो भन्दै पोस्ट हाल्न थाल्छन्। तर आफू झोले बन्न नचाहनेहरूले भने विद्रोहको बाटो रोजे। यसको एउटा झिल्का त एमाले भातृ सङ्गठनमा पछिल्ला 2 वटा चुनावमै देखियो। गत ज्येष्ठ 9 देखि 13 गतेसम्म पोखरामा राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशन थियो। ओलीले उक्त सङ्गठनको अध्यक्षमा क्षितिज थेबेलाई दोहोऱ्याउन जोडबल गरे। त्यसलाई सुमन पुरीले चुनौती दिए। आफ्नो पक्षमा पार्टी पदाधिकारी कोही उभिन नसक्दा पनि उनले संस्थापन भनिएकाहरूलाई राम्रै चुनौती दिए। चुनावमा आफू पराजित भए पनि उनले एउटा राम्रो सन्देश दिए, एमाले भित्र पनि सबैजना झोले छैनन्। त्यसको 2 हप्ता जति पछाडि नै एमालेको स्टुडेन्ट विङ अन्य राष्ट्रिय व्यूको चुनाव थियो। अन्य राष्ट्रिय व्यूमा पनि प्रतिस्पर्धा हुन नदिन अनि आफूले नै छानेको मान्छेलाई अध्यक्ष बनाउन सुरुदेखि नै नेताहरू लागि परेका थिए। उनीहरूले अध्यक्षमा डाक्टर सुजन कडरिया, उपाध्यक्ष द्वयमा प्रकाश पौडेल, अञ्जना शिवाकोटी अनि महासचिवमा दीपक धामीको नाम प्रस्ताव गरेका थिए। यो कुरा पश्चात पौडेल समूह भने प्रतिवादमा आयो। प्रतिवादले नारा जुलुसको रूप लियो। पौडेल समूहले अखिलको नेतृत्व सेलेक्सन मार्फत नभइकन इलेक्सन मार्फत हुनुपर्नेमा अडान राख्यो। व्यापक नाराबाजी पश्चात चुनाव हुने भयो। चुनावमा पौडेल 7 मतले पराजित भए।
पराजित नै भए पनि सुमन पुरी, प्रकाश पौडेल लगायतले नेतृत्वलाई राम्रै चुनौती दिए, जुन एमाले भित्र बिरलै देखिन्छ। अब त्यो सानो विद्रोहको आगो त्यतिमै निभेन अनि यो पटक सुमन र प्रकाश दुवैलाई कसैले पनि कारबाही गर्ने आँट गर्न सकेन। त्यसपश्चात त यो विद्रोहको आगो झन तन्कियो र यसलाई नयाँ ऊर्जा दिइन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले। अहिले पार्टीभित्र विद्रोह गर्नेहरूलाई, बोल्न चाहने तर बोल्न नसकिरहेकाहरूलाई विद्याको आँट मिलेको छ। विद्या सक्रिय राजनीतिमा फर्किने रे भन्दा मात्र पनि ओलीलाई अलिअलि भए पनि डर उत्पन्न हुन थालेको छ। अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने दुई तिहाईको सरकार छ। एमाले र कङ्ग्रेस मिल्ने बित्तिकै ओलीलाई रोक्ने कोही छैन। सदन अपोजिसन विहीन जस्तो भएको छ। ओलीका गलत कामहरूमा प्रश्न उठाउनेहरू कोही छैनन्। उठाए भने उनीहरू कि त जेल जान्छन् कि त पार्टीबाट निकालिन्छन्। सदनमा पहिला चिच्याउनेहरू अहिले चुप छन्। यस्तो अवस्थामा ओली कोसँग डराउने त? यदि शासक कोहीसँग डराएन भने ऊ तानाशाह बन्छ। मैले केही रङडुइङ गरिहालेँ भने म हट्न सक्छु है, मलाई हटाउन सक्छन् है भन्ने डर शासकमा हुनैपर्छ। तर त्यो डर ओलीमा पछिल्लो समय हराउँदै गएको थियो, किनकि सदनमा न अपोजिसन थियो न पार्टीभित्रै अर्को अपोजिसन थियो। यस्तो अवस्थामा विद्याको इन्ट्री भनेको केपी शर्मा ओलीको एकलौटी शक्ति र कार्यशैलीलाई चुनौती दिने एउटा स्पष्ट रणनीतिक कदम हो, जसले महाधिवेशनमा नेतृत्व परिवर्तनका लागि माहौल बनाउन खोजेको देखिन्छ। अब पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु नैतिक हिसाबले ठिक कि बेठिक त? यो बहस चाहिँ अहिले चलिरहेकै छ र चल्न पनि पर्छ। तर भण्डारीले पूर्व राष्ट्रपतिको रूपमा सरकारबाट पाइरहेको सेवा सुविधाहरू फिर्ता गरिदिइसकेकी छिन्। सो अब के होला त? यसको उत्तर केपी शर्मा ओलीकै क्यारेक्टरमा गएर जोडिन्छ। केपी शर्मा ओली एउटा यस्तो नाम हो जसले नेपाली राजनीतिलाई हास्य, गम्भीरता, रहस्य र रणनीतिको मिश्रण बनाएर चलाएको छ। उनको बोली कहिले कडा हुन्छ, कहिले व्यङ्ग्यात्मक अनि कहिले चुपचाप, तर उनको मौनतामा गहिरो योजना लुकेको हुन्छ। उनको दिमाग शतरन्जको खेलाडी जस्तै चल्छ। उनले आफूलाई कहिले स्पष्ट रूपमा खोल्दैनन्, बरु उनले अरूको मन, चाल र हैसियत खोल्न लागि पर्छन्। उनी जब विरोधमा हुन्छन् चुप लाग्छन्, जब समर्थनमा हुन्छन् बोल्दैनन्, अनि जब सबैले सोच्न थाल्छन् अब त ओली सकिए, त्यही बेला उनी आफ्नो तासको गड्डीबाट नयाँ पत्ता लिएर इन्ट्री गर्छन्। यसको पर्फेक्ट उदाहरण हो नेकपाको एकता र विघटन। नेपाल कम्युनिस्ट पार्टी जब एकीकृत भयो धेरैले सोचे अब धेरै ठुलो शक्ति निर्माण भयो, तर ओलीले त्यो एकताभित्रको फाँटोको बिउ पहिला नै रोपिसकेका थिए। उनी नेतृत्वमै रहेर एकतिर युनिटीको कुरा गर्दै थिए भने अर्कोतिर आफ्नो पक्षमा शक्ति निर्माण गर्दै थिए। अन्ततः त्यही शक्ति एक दिन विस्फोट भयो र पार्टी फुट्यो अनि ओलीले आफ्नो छुट्टै शक्ति सम्हाल्न पाए। त्यस्तै ओलीको अर्को प्रविधि हो प्रोभोक एन्ड एक्सपोज। उनी प्राय विपक्षी नेताबारे यस्तो कुरा गर्छन् जसले उनीहरूको रियाक्सन निकाल्दछ। उनी त्यस्तै रियाक्सनलाई प्रमाण बनाउँछन् अनि भन्छन्, यी हेर्नुहोस् मैले त भनेकै थिएँ नि। उनी एक यस्तो खेलाडी हुन् जसले राजनीति मात्र खेलेनन्, राजनीतिको प्रकृति नै परिभाषित गरे। र ओली तिनै नेता हुन् जसले एक पछाडि अर्को नेतालाई किनार लगाएर एकदमै चतुर तरिकाले हाँस्दै बोल्दै र कहिलेकाहीँ मौनतामै जित्दै अगाडि बढे। र अहिले ओली कतै विद्यालाई आफ्नो तासको एक्का बनाएर आफ्ना विरोधीहरू चिन्न यिनै टेक्निक त अपनाइरहेका छैनन् भन्ने शङ्का पनि गर्न सकिन्छ। जे होस्, पार्टीभित्र हुने यस्तै विद्रोहहरूले नै शासकलाई तानाशाही हुन दिँदैन र अहिलेको अवस्थामा ओलीलाई तानाशाही बन्न नदिने विद्याले नै हो।